सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म चिकन मोमो बनाउँदै छु। अनि मेरो भिडियो हेरेर हजुरहरुलाई मन पर्यो भने शेयर, सब्स्क्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। हजुरहरुको दिन शुभ रहोस्। थ्यांक यू सो मच। अनि पिठो मुस्दै अर्को अवस्था ल आज चिकन मोमो हो। चिकन मोमोलाई देखाउनु किमा रेडी छ। छोरीले लसुन छिल्दै छिन्, म पिठो मोसेको गराउनु ल ल यसमा हेरो तु आमा उदास हेरो जल्दी हेरो के जल्दी हेरो उदास हेरो जल्दी देखो भन्नु न। जल्दी देखो उदास लागे उदास देखो क्यामेरा लाई प्याज कटिङ गर्दै छौ है। चिकन मोमो हजुर बन्दैछ हैन। अस्ति भेज खाएको के रे अस्ति भेज खाएको आज चिकन हैन। चिकन ल ल काम गर्दैछन् है, छोरी र आमाले काम गर्दैछन्। ल उनले छिटो काट्ने भनेछ। गुड। हेर्नु है साथीहरु, आज हाम्रो चिकन मोमोको रेसिपी है। आज मम्मीले फेरि चिकन मोमो खान्छु भन्नुभयो र चिकन मोमोको लागि यो चिकनको किमा, प्याज, हरियो खुर्सानी, मोमो मसला, अनि अदुवाको पेस्ट, अनि लसुन पिस्दै छु है मैले। ल ल राखा छोरी घिउ छिटो। घिउ राख्ने नि एकदमै लोकल घिउ है, लोकल घिउ गरम गरेर ल्याएर तातो तातो घिउ। यसमा सबै भयो। अब अदुवा लसुन हालेर मिक्स गरेर अनि अब किमा रेडी हुन्छ हाम्रो। ल भन त ल अदुवा लसुनको पेस्ट फुल पनि भयो। हालेँ है। के अब यो मिक्स गर्दैछ हैन। अदुवा लसुनको पेस्ट यहाँ अदुवा लसुनको पेस्ट अब सिट मिठो स्मेल आउँछ अनि टेस्ट पनि आउँछ नि त। आज के मिक्स छ यसमा? अदुवा लसुनको पेस्ट अनि प्याज अनि फेरि मोमो मसला अनि गरम मसला अनि यस्तोमा घिउ किमा अनि मासुको किमा। आज मिठो होला जस्तो छ। चिकन मोमो आज चिकन खाने आज म पनि हो। मैले प्याज कटिङ गरेँ, पिठो मुसे। आज अस्ति भेज खाएको के रे अनि आज हजुरआमाले चिकन खान मन लाग्यो। म पर्सि घर जाने भन्दै हुन्थ्यो। त्यहाँ भोलि खानु भएन, भोलि शिवरात्रि, त्यही भएर आजै खाइदिउँ भनेर आज बनाउन लाग्यो। हामी सबै मिलेर घर परिवार आज फ्यामिली पार्टी मोमो हुँदैछ। ल ल आज मजा आउने भयो। ल रेडी भयो मोमो स्टिमको लागि रेडी हुँदैछ। ल हेर्नु है, रेडी। अब यो स्टिम हुनको लागि रेडी भइसकेको छ है। ल हाम्रो आमाले गोलो बनाउनु भयो, अनि आमाले गोलो पनि बनाउने, मैले बेल्ला नि बेल्ने। गोलो फेरि कति ठुलो ठुलो नि हो। कति तीनजनाले बनाउला कि एउटा सानो केटाले गर्दैछ काम? मेरो काम बेल्ने, छोरीको काम प्याकिङ गर्ने, मोमो र्याप गर्ने मोमो र्याप गर्ने छोरीले। हेर्नु यो मोमो र्याप गरेको कर्मचारीहरू त धेरै छन् त्यहाँ त। हेर्नु वा मुवाले बनाउनु छोड्नु हो क्या? यता तल देखा बोल्नु न बनाउनु छोडे भन्नु न। के हो नि मैले बनाउनु छोडे भन्नु न। कान सुन्नु क्या बिचरा। यता मुयाले बनाउ के बेल्दै हुनुहुन्छ? मेरो काम बेल्ने, छोरीको काम मोमो र्याप गर्ने। अनि यता छोरीले ऱ्यापिङ छोरीले यस्तो गोलो बनाउनु भएको। यो हेरी सानो मान्छेले पनि बनाउँदैछ है यतातिर। अनि हजुरले सिद्ध्याउनु दिन्छु। म त काम हराउने बस्ने मालिक थियो। ओहो नसकिने भयो हजुरसँग। ल ठिक छ घरको अब बुढो बाको मान्छे बहिनी छ, छोरी छ, अब बुढी त्यता बस्नु भयो। हजुर म बस्ने म त ज्वाइँ सापै भइहाल्यो नि त। यता सासु आमा यतातिर ए सङ्गीत छिटो गर अब यहाँ भोक लागिसक्यो। ल हस् हस्। ल मुवाले पनि गफ लाउँदै हुनुहुन्छ है। ल लभली भन्नाले मिठो कस्तो टेस्टी कस्तो छ? ल ल ल तँ बना तेरो मोबाइल बना त घ्याट्ट लाएर। पाक्यो अँधेरो भयो अन्त।
ठिक छ पाकेर ल गुड भेरी नाइस ल रेडी टु इट है अनि मोमो स्टार भयो अनि चिकन मोमो होइन यो ल रेडी टु इट छोरीले चाहिँ लगाउँदै छिन् म चाहिँ सर्भ गर्दैछु स्याबास थ्याङ्क यू कस्तो भछ है अझै चाहेको छैन टेस्ट गरेको टेस्ट गरेपछि भन्छु हस् हस् यो के हो यो अचार यो चाहिँ अचार अचार पनि बनिसक्यो अब एकदम मिठो अचार बनाएछ है छोरोले बनाएको यो ल ठिक छ है ल टेस्टी छ भने त खान्छ कति मिठो छ हेर बोल्न नमिलेको धेरै बिचरा यसलाई कस्तो खानु भक्का भक दे भक्का भक खै नातिलाई नि देऊ नि त त्यसको जुठो त यसले कस्तो मुख मिठाइरहेछ यता छोरीले लिएर आउँदै छिन् सब गरेछ अर्को आयो यी लिएर के मोमो कस्तो लाखा भनेर के त्यहाँ पक्का लाएर बस्नु भएछ के के खान लाउनु भएछ मोमो खान लाग्छु के मोमो हो कुखुराको मोमो हो मेरो ठुलो रातिले मलाई बेस्ट बजार जाने दिनदिन खुवाउँछ आज घरैमा बनाएको छ क्या डल्ला पनि कति ठुलो छ नि मान्छे ल खानु मोमो खानु के खानु भनेको खानु एक खाना हुन्छ बाबु ल पहिला हजुरले खानु पहिला बुढी मान्छेले खानु पर्छ के पहिला ज्वाइँले दिउँ के पहिला बुढी मान्छेले खानु पर्छ के खानु ल ल ल ल ल ल हाम्रो आमाले कसरी खानु भएछ ल कस्तो छ आमा कस्तो भएछ ल मेरो दिदी र मेरो छोरीले मोमो खाँदैछन् है दिदी मोमो कस्तो छ एकदम मिठो छ ए मन होइन A1 छ भनेर भन्नु के एकदम मिठो छ भनेर भन्नु के किन मलाई धेरै ज्वाइँले दिनुपर्छ ल है ल है ल ल ल ल ल मोमो यी नातिले फेरि मलाई मागेकै छ मोमो ल हेर न सङ्गीत ल हेर त नातिले मोमो मागेर ल छोरोले खाँदैछ है दाना पनि लगाइसकेछ बाबुले हाम्रो मोमो एकदमै धेरै छ है ल एक लट पाकेर खाइयो अर्को लट सुरु हुँदैछ नातिले पनि मोमो खाने अरे के आजकलको जेनेरेसन जन्मिने बित्तिकै मोमो चाउमिनसँग एकदम परिचित है आहा ल मेरो आमाले खाँदै हुनुहुन्छ आमा कस्तो छ त नि कस्तो छ अस्तिको मिठो कि आजको मिठो आजको मिठो हो ल ल नाति त मेरी बाबु मोमोको डल्ला लिएर खाऊ खाऊ मलाई खुवाइदियो भन्न आइछन् नाति पखाए बाबु हाई पखाए ल हजुर र हात बुझाएको छु हजुरले लिनुभएको छ ल मेरो आमाले मोमो लिएर बस्नु भएको छ ल ल ल ल खानु खानु अनि मेरो बुढीको अनि बुढी माउलो मम्मीजीले खाँदै हुनुहुन्छ काले केटोले खाइसक्यो नाति केटोले पनि हेर्दैछ उतातिर खाना आँट त्यस्तो नगर्ने केटा हेर बिचरा ल मिठो छ बुढाबुढी चिकन मोमो खाँदै है मिठो दामी छ हौ चिकन मोमो एकदम मिठो पानी खानु दामी छ नखाइदिनु क्या वाउ